यो मासु चाहिँ मैले पोर्क अचार बनाउनुको लागि मगाएको हो। यो चाहिँ पोर्क अचार बनाउँछु यसको। यो चाहिँ मैले मेरो मासुको लागि मसला भुट्न आँटेको क्या। जिरा धनियाँ हैन, अनि यो मौली सौँफ सर्स्युँ अनि कालो तोरी चाहिँ थिएन। कालो तोरीको साटो यो लगाउँदा पनि हुन्छ भनेर दिदीले भन्नुभयो, त्यही भएर त्यो। अनि यहाँ यो चाहिँ के अरे टिमुर लगाएर यति चाहिँ म मसला भुटेर अनि मासु खराएर अनि त्यसमै यो मसला लगाएर चाहिँ आज यो सुँगुरको मासुको अचार बनाउँदैछु है साथीहरू। यो चाहिँ अब मेरो स्टाइल भन्दा पनि मेरो स्टाइल दिदीको स्टाइल हो। मेरो सिस्टरको स्टाइलमा टक्क पारेर पिरो खोर्सानी चाहिँ म यहाँ भुट्दिनँ। खोर्सानीलाई चाहिँ भिजाएको छु अनि त्यसलाई चाहिँ फाल्टै पिस्छु म है त। अचारको लागि मासु चाहिँ मैले हिजै काटेर राखेको थिएँ। अनि बेसार नुन अनि थोरै कागती राखेर मोलेर राखेको थिएँ। कस्तो हुन्छ यो चाहिँ बेसार नुन मोलेर ओभरनाइट राखेको चाहिँ, एक रात भिजाएर राखेको चाहिँ फर्स्ट टाइम हो। मैले यो मासुको अचार 3 चोटि जति बनाइसकिसकेँ। अब यसपालिको चाहिँ कस्तो हुन्छ है त। मसला भुटेर राखिसकेँ। अब यो मासु डिप फ्राई गर्ने मजाले। तेल यहाँ तात्तिसक्यो। ल यो मासु चाहिँ म मजाले खराउँछु ल। ल हेर्नु है साथीहरू, यतिको बनाइसकेँ। अब चाहिँ भयो यो मेरो मासु अचारको लागि रेडी भइसकिसक्यो। मासु अघि कति धेरै थियो, अहिले घटेर यत्रु भइसक्यो है। ल अब चाहिँ मसला पकाएर टक्का टुक्का पारेर लगाइदिइहाल्छु है त। लु है साथीहरू, मेरो पोर्क अचार रेडी भयो। हल्का तेल बेसी भएको जस्तो देखिरहेको छ कि, तर यो तेल अहिले पछि भर्खरै मासु लगाएको हो नि त, मासुभित्र पनि हल्का पस्छ नि त। त्यही पनि यो पछि तेलै यहाँनिर हाम्रो घरमा हारालुच हुन्छ मसलासँग खानुको लागि। यो चाहिँ मैले मासु नै के अरे फ्राई गरेको तेलमै अदुवा लसुन भुटेँ, अनि त्यसपछि त्यो खोर्सानी भुटेँ, त्यसपछि मसला भुटेँ। मसला लगाएको 1-2 मिनटमै मैले मासु लगाइदिएँ। यस्तो भएको छ है पोर्क अचार। ल अब 1 मिनट जति सानो आगोमा यत्तिकै छोडिदिन्छु अनि त्यसपछि रेडी। लु आजको चाहिँ यो खाना आलु बोडी। अनि यो के अरे नेपालबाट मेरो भाइ पोहोर जाँदाखेरि यो सुकुटी के को भाइ जाँदाखेरि है, तिम्रो साथी आउँदाखेरि पो त यो पछि पठाइदिनु भएको त होइन। अनि यो नेपालबाट जोस पठाइदिनु भएको 5-6 महिना भयो होला। यो चाहिँ लास्ट सुकुटी हो क्या, यति बाँकी छ। अनि बोडी आलु सुकुटी कालो दाल पाक्दैछ है आज हाम्रोमा चाहिँ। यता हाम्रो एकदम मेहनत लाग्दैछ। यो चाहिँ पुदिनाको चटनी। बास्ना आयो त तपाईँहरूलाई? एकदम मिठो बास्ना आउँदैछ है। यहाँ अब पाकिसक्यो बोडी आलु सुकुटी। मिठो देखिरहेछ। यता हाम्रो अदुवा लगाएको कालो दाली एकदम रेडी छ। यसमा अलिकति पानी थप्नुपर्छ होला। तयार हाम्रो मासुको अचार गाइज। यो मैले हिजै चाखेर फ्रिजमा छोडिदिएको थिएँ। हिजो बनाएको हो यो। नुन नलागेर हल्का लगाएको थिएँ, नुन चर्को भयो जस्तो लाग्दैछ। अब आज पनि फेरि एकपल्ट टेस्टिङ गर्नुपर्छ अनि त्यसपछि चाहिँ फिक्स हुन्छ। मैले बनाएको पोर्क अचार। हेलो अनि नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई आजको मेरो नयाँ भिडियोमा। आशा छ यहाँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ भन्ने। म पनि एकदमै सन्चै छु। र आज चाहिँ यो अघि नै तपाईँहरूलाई मैले पकाएको पनि देखाइसकेँ। यो चाहिँ हाम्रो लास्ट सुकुटी, नेपालबाट ल्याएको लास्ट सुकुटी बाँकी छ। भैँसीको सुकुटी हो कि राँगाको सुकुटी हो, बफ सुकुटी।
अनि यो चाहिँ एकदमै गर्मी महिनामा खानु मन लाग्ने हरहरी बास्ना आउने पुदिनाको चटनी। अनि यो मैले लगाएको मुलाको अचार लिनु परिहाल्यो। सलादहरू छ, कालो दाल, अदुवा लगाएको, के अरे यो जिम्बु लगाएर घिउमा झान्नु पर्यो भनेको, तर यो पनि यस्तो चिल्लो चिल्लो खालको छ नि त, त्यही भएर यो अदुवामा चाहिँ मैले के अरे कालो दालमा चाहिँ मैले चिल्लो थपिनँ। यो तपाईँहरूलाई मैले अस्ति हाम्रो दाइले पठाइदिनु भएको मासु देखाएको थिएँ, मासुको अचार चाहिँ यति भएको छ हाम्रो है। यो चाहिँ मैले हिजो बिहान बनाएको थिएँ, अनि राति पनि चाख्नु त होइन। अनि बिहान बनाएर गएको थिएँ, अनि राति आएर हिजो हल्का खाइएको थियो, चाखिएको थियो। अनि नुन अलिक लागेन भन्नु भाइले, अनि मैले नुन थपेको थिएँ होइन, तर थप्दाखेरि पनि फेरि लागेन होइन। अनि त्यही भएर मैले फेरि पनि थपेको थिएँ, अलिकति ज्यादा भएको जस्तो लाग्दै थियो त्यति बेला चाहिँ। अब आज फेरि चाखेर हेर्छु कस्तो भयो भनेर। ल, आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अब ढिला नगरिकन मेरो खाना खानु सुरु गर्छु। यहाँनिर पानी छ, यो दाल चाहिँ कालो दाल घरको जस्तै छ, तर किनेको हो, चिप्लो क्या, लत्त परेको। ल्याएर एकचोटि पनि झानेर खाएको चाहिँ छैन, यत्तिकै सादा पनि मिठो क्या। अनि लैले हाम्रो यो लास्ट सुकुटी, ल खाएँ ल। आगोमा सुकाएको सुकुटीको बास्नै फरक। राम्रो एक्सर्साइज हुन्छ जगको। यो पोर्क अचारसँग मात्रै ट्राई गर्छु ल एकचोटि। नुन त ठिक्क रहेछ। हिजो मात्रै त माथि माथिको पर्यो होला कि, अचारमा यतिको ट्वाक्क त हुनु परिहाल्यो नि। दामी छ। मैले योभन्दा अगाडि बनाएको अचारहरू जस्तो पिरो चाहिँ भएन, क्या हो। मैले लगाएको मुलाको अचार चाहिँ चुकै भन्दा पनि अमिलो छ हौ।
दाल मिर्चीको दामी भयो कम्बिनेसन बढिया अब यहाँ डेन्जर समर लाग्छ यस्तो गर्मी हुन्छ कि केही खानु मन लाग्दैन केही रुच्दैन अनि त्यति बेला यो पुदिनाको चटनी अनि आँपको थेबे यस्तै यस्तै कुराहरूले रुचाउनुपर्छ खाना जाडोमा -17, 18, 19, 20, 21 सम्म पुग्छ गर्मीमा त्यस्तै गर्मी टेम्परेचर त नेपालमा यो भन्दा पनि बेसी जान्छ यहाँको भन्दा पनि तर ह्युमिडिटीले गर्दाखेरि चाहिँ बेसी गर्मी हुने रहेछ क्या यहाँनिर चाहिँ खाना खाने अझै अब बट्टामा खानाउँछु सुकुटी चाहिँ चबाउँदा हैरान क्या अब यो चटनी चाहिँ राख्नुपर्छ भोलि खानुपर्छ हैन यो चाहिँ
अलिकति भुजा थपेर अहिले गरम गरम खानुपर्छ भन्ने हामीलाई लागिरह। यति जति चाहिँ खान्छु म, यति भुजा चाहिँ खाँदिनँ है म। फेरि भुजा एकरास लगाइदियो हो, हेत्तेरिका हो केटाकेटीहरू। मसला नफाल्नुको लागि अचारको गरेको, अब भुजा फाल्नुपर्ने बेला भयो त। ओके गाइज, आजको मेरो खानपिनको कार्यक्रम यहीँनेरि समाप्त भएको घोषणा गर्न चाहन्छु। खाना मैले एकदम इन्जोय गरेर खाइसकिसकेँ। तपाईँहरूले हेरेर कतिको इन्जोय गर्नुभयो, राम्रो लागेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ आजको लागि तपाईँहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। फेरि अर्को नयाँ भिडियोमा भेटौँला। बाई।